चिच्चा खान बजाएको छ नि यार, नन स्टप भइसक्यो। बिहानदेखि यतिको छ क्या, तैँले याद मात्र नगरे बिहानदेखि यतिको छ। ल्याऊ के गरिदिएको त्यस्तो त्यो अब हान्छु। म निस्किन्छु यताबाट, मलाई यो चिज चाहियो एकछिनलाई, पाइन्छ? सुत्नु दिएर पोछु त, आमा पनि मुख खोलेर सुत्छ, छोरो पनि आमा मुख खोलेर सुत्ने। ओम फट स्वाहा। खाना खान जानु पर्यो 12 बजे। त्यस्तै हो बच्चा भएपछि घरबाटै टालै टालो है बेबी। उठ्न नसक्ने मान्छे थुचुक्कै बस्नु पर्यो। ल ठेलो यहाँ हेर्ले न, होइन होला आमालाई चाहिँ कसरी कुट्ने, आमालाई कसरी सताउने, आमालाई कसरी रिस देखाउने। यस्तो नि आमाले नि त बच्चा बोक्नु नआएर हेर त्यहाँ गुल्सुरेको यो के अरे के टिकटक भात यत्रो के लाउँदैछ हौ? उठेछ त नि। आई डोन्ट नो पारीको घरमा के भइरहेछ है, बिहानदेखिको यत्तिकै चलिरहेछ यो। बल्ल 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 सुतिरहेको छ, एकछिन भयो फेरि ओट्ला जस्तो लागिसक्यो है। रिल्याक्स है। ल्याऊ के गरिदिएको त्यस्तो त्यो तिमी लोसन लगाइदिएको नि, त्यो घाउ पारिसकिछौ। पख एकछिन। आमामा खानु गयो अब चाहिँ याद आयो, दुधको याद आयो। हात भिजाएको थियो यस्तो स्पिडले खान्छ नि, आफै गर्छ, फेरि रिसाउँछ, आफै उही रिसाउँछ। बिस्तारै रिल्याक्सले पो खाने हो त हौ। अब खान्छु, बिस्तारै खानु नि फेरि। भयो भयो थोरै छोरोको वेट गर्नु पऱ्यो। आज कति भयो भर्खर उठ्नुकै त होइन, के गरे होइन एकछिनमा। यो बाटो जानु भयो भाइ भाइ ल। म निस्किन्छु यताबाट। छोरोको वेट गर्नु पऱ्यो मजाले एकचोटि। अरू के सामान वेट गर्नु पऱ्यो नि, यहाँबाट सामान त्यो मेसिन हुन्छ नि, त्यो किराना बस्नु त्यो लिएर जानु पऱ्यो एकछिनको लागि। हेरौँ कति केजी भयो चाहिँ हाम्रो छोरो होइन। आया वनको बाटो यहाँ पहिला कति दाउरा चोरिन्थ्यो यार, भित्र गएर यार। मलाई यो चिज चाहियो एकछिनलाई, पाइन्छ? 2 मिनट 3 मिनटको लागि है। चाँच छ है, कताबाट खोल्ने हो यो? के बन्द गर्ने? बन्द नि त्यहीँबाट गर्ने हो? ए ल त्यसैलाई लिएर गयो त। आइ आयो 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 आयो। अब छोरो यहाँ बस्छ। तीन केजी 3.5 केजी कुरा मिलाउनु न, मिलेन। कति दिन भयो आज? 1 केजी हुन्छ, 4 केजी हुन्छ ल। नाग्छ 4 केजी नाग्छ। गेस गरेर त कति केजी भन्छ र? यहाँ न कति केजी? कति होला गेस गर ल। 3.5 3.5 2 दिन अगाडि हस्पिटल गएर आएर ठुलो कुरा गर्छ बाँध्दैन। 2 दिन अगाडिको अस्ति उहिले आइतबार गएको, आज के भयो शनिबार हो। बच्चा जन्मेकोबाट त 7 केजी 700 ग्राम मोटायो नि त। अस्ति 700 ग्राम बढी भयो नि त, बाँदर नि। प्रकारले त्यस्तो चाहिँ आज पनि 4 चाहिँ अब यो कोठा चाहिँ मिलाउनु पर्यो होइन। छोरोलाई त्यहाँनिर सुताउनु, अब बिचमा सुताउनु हुँदैन अरे, म त यहाँ सुत्थेँ नि त।
अनि त्यसपछि नानी अब यहाँ सुत्थे अनि छोराले छेउमा सुत्नुहुन्न त्यही भएर यो खाट चाहिँ सिफ्ट गर्नुपर्ने भइरहेछ कोठा एकदम अनम्यानेज छ क्या एकदम हुन्छ नि कोजाको जस्तो छ पछि छोरालाई खेल्ने ठाउँ पनि छैन त्यही भएर खाली गर्नुपर्ने सोचिरहेको छु हेरौँ आज के गर्छु म यसमा सुत्नु दिएर पोजु त आमा पनि मुख खोलेर सुत्छ छोरो पनि आमा मुख खोलेर सुत्ने है त्यस्तो हो यसमा सुत्केरीको छोरोको सुत्केरीको सासुआमाको लुगा ओम फट स्वाहा खाना खान जानु पर्यो 12 बजे 12 बजे खाना खाएको गर्मी गर्मी भो सानो भात खानु पर्दैन औ ल्याऊ पान्डा छिटो आउ ल यस्तै हो बच्चा भएपछि घरभरि टालै टालो है बेबी घरभरि टालै टालो छ ल लाऊ चिमा खाना छिटो भनेको ल उठ्न नसक्ने मान्छे थुचुक्क बस्नु पऱ्यो ल उठ बिस्तारै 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 सही हो ल आज बुबु माम खाऊ तिमी पनि दङ्ग परेको नि दुध भात खानु पायो भनेर नि फुच्ची यत्रो भयो नि त धेरै भयो नि त नखाएको तिमी दुध खै यहीँ छौ बुबु माम खाने हो फिल्म छोरो सुतेर चाहिँ फिल्म हेर्नु पर्यो मेरो चाहिँ भात आएन आमा सुत्केरीको आमा छोरा सुतिरहेको है छोलो छोलो यहाँ हेर्नु न मैले बाबा कुन्टु मुन्टे यता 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 छैन बाबा यता के यता यता ठुल्ठुलो टस टस पन्जा नलागेको कोतार्छ यता फर्कन किन यसरी असिलो बसेको हो यसरी बस नि त ल उतै फर्किन्छ के सोचिरहेछ के सोचेको छोलो होइन होला आमालाई चाहिँ कसरी कुट्ने आमालाई कसरी सताउने आमालाई कसरी रिस देखाउने कसरी रिस देखाउने भनेर सोचिरहेछ रिस त कडा छ नि फेरि तिम्रो भन्दा है छोलो म यसो भाँडासाँडा माझेर आउँछु ल छोलो सुत नि सुत तिमीसित खानु पर्यो होला अब खाऊ त्यत्रो लुज गरेर चाहिँ उसलाई त अलिकति लुज हुनु बित्तिकै खानुपर्ने मान्छेलाई कुरा गर्ने लाग्छ उसले है कुरा गर्ने लाग्छ है नकरा नि छोरो नकत्रा म भाँडा माझेर आउँछु पहाल गरेर आउँछु सबै काम गर्छु कति काम छ मान्छेको मिलाउनु लागि अब सोच्छु नि एक दिन त सुतेर उठौँ अनि सुत्यो भन्दा तिमीले मिला मिला हो आइचेल बाबाले मिलाइहालिन्छ नि होइन देख्यौ हो भन्छ छोराले ल म एकैछिन त्यहाँ गएर आउँछु ल ल बाई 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 भनेको चुम्क्या बुढी सुतिहालौँ यही हो मौका छोरो उठ्नुभन्दा पहिला निद्रा परिहाल्नु भनेको अहिले छोरो उठ्यो भने पाउँदैन कस्तो ब्लर आएको ल क्या चम्च भर्खर दुध दियो तताइहालेर आइदियो तताइहालेर मान्छे भने चाहिँ सुत्यो सुत्छ अरूको तिम्रो छोरा सुत्छ सुत्यो चाहिँ आँखा खोलेर बस्ने मान्छे त नजिकै हुनु पर्यो क्या खुवाउँछ भने सुत्यो कि अब
नाटक गर्ने भई बच्चाहरू हेरै छोरो यस्तो थियो तिमी पहिला यस्तो यस्तो यस्तै गर्थ्यौ अरे ल हेर तिम्रो नाटक हेर के गर्यो जस्तो लाग्यो मलाई केही नि दाल में कुछ जरूर गडबड है कि नहीं है तो गर्ने वाला है देऊ त देऊ चेक गर त एकचोटि प्लिज चेक इट आउट खाऊ दुध खाऊ कल दिएको छोरी दिएको यस्तो नि आमाले नि त बच्चा बोक्नु नआएर हेर त्यहाँ गुल्सुरेको गयो ल ल ल के गरेको सानी त्यो यहाँ बच्चाको यो पनि यो हो नि बल्ल भेट्यो यो दिस वान हैन भर्खरै मैले यहाँ झिक्दै चेन्ज गर्दा किन मुते तिमीले लाइदिएर कतिले भएर यसलाई के गर्ने हो म त के गर्न नै आउँदैन त्यस्तो अर्को छ यस्तो यसो बेर्दिउँ न ल लाउने ल बोकेर ब्लाउन एकछिन डुलाउँला भएन डुलाउँछ ब्ल्यान्ड ल्याउँछ अर्को ल छोरो हाँसु दिइरहेछ बल्ल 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 सुधाएको भाइ त्यही भएर यहाँ हल्ला पनि गरेको छैन मैले बल्ल बल्ल सुधाएको एकछिन म पनि सुतेँ 2-3 घन्टा जस्तो अनि माथि खाटहरू मिलाउनु भ्याएन भोलि मिलाउनु पर्ला होइन अनि त्यस्तै चलिरहेछ भोक लागेर लास्ट चरपडी ल्याएर खाएको थोरै अनि बिस्तारै बोल्नुपर्छ मेरो मुछो छुट्यो सुतिहाल्छ नि होइन होइन सुतिहाल्छ मेरो बाबा आम्मै कहिले देखेँ नि छोले आम्मै आँसु चाहियो छोले बाबासँग टाइम पास गरेर अम्मै होइन ओ ल ओ हो भएको हेर्नुहोस् मैले अलिक ठुलो छोरी बोल्यो भने फेरि गर्नुहोस् फेरि सोच मुछो माया के पसिना मैले धेरै माया गर्ने मेरो पसिना आएछ थ्याङ्क यू गर्छ मेरो बाबाले कति माया गर्छ हेर्नुहोस् जनता मोस्ट ह्यान्डसम हटेस्ट सेक्सिएस्ट स्मार्टेस्ट बोय अफ द होल वर्ल्ड आई गो टु मेरो कुच्चो हाई मेरो कुच्चो हाई गोली मुली होइन हातमा कालो लाग्यो के गर्नु भाइ काम यहाँ भाँडा मात्नुपर्छ अनि लुगा धुनुपर्छ आनन्द सुतिन्छ र अस्ट्रेलिया अमेरिका दुबई मलेसिया भन्दा अस्ट्रेलिया अमेरिका त्यस्तो हुँदैन जल दुःख दुबई मलेसियातिर भन्दा नि डेन्जर काम गर्नु परेको 24 घन्टा ड्युटी हो कि 24 घन्टा ड्युटी 24 आवर्स ड्युटीमा छु गाइज हाम्रो चाहिँ एउटा माछा मरेको अवस्था आएछ कसरी मरेछ बिचरा उसको पनि केज पर्यो पुग्लुक्क ढलेर पुग्लुक्क उत्तानो भएर मरेछ के अरे के टिकटक भात यत्रो टाइमपछि यत्रो मेहनतको साथमा भात खान पाएको छौ खाऊ न मजाले खाऊ यत्रो मेहनत गरेका छौँ हामीले काम हो बिहानदेखिको बेलुकासम्म 24 आवर्स ड्युटी को त म चाहिँ के बस्ने मन जागेर पनि त हो 2-3 वर्षसम्म त यसो गरौँ त 1-2 बजीसम्म त म आज एडिट गरेर बसि नै हाल्छु हेरिहाल्छु त्यसपछि तिमी नै हेर त्यसमा चुलाएर छु त तिमी होइन ओके छ ल भात खाऊ पुर्क दिनभरिको 24 आवर्स ड्युटीले डुबाउनु भयो भात खानु ओही कति हालेको यो खाना त्यसै मोटाएको हुँ गाइस होइन तपाईँलाई म अब खाना खाएर तेल सेप्नु चाहिँ छोरालाई आमालाई पनि अनि म माथि गएर इन गर्छु ब्लग है ओ सुत्केरीजी उठ्नुहोस् न हजुर तेल लगाइहाल्नु मेरो भाँडा मात्न काम छ पुस्न काम छ छिटो उठ्नुहोस् छिटो भनेको आमा छेउजरी तेल लाउँदैछ हौ
उठेछ त नि निदो उठ्दै उठ्दै गर्ला छोलो बुबु खाँदैछ हो बुबु खाँदैछ खान्थ्यो छोरालाई अब आज मेरो 24 आवर्सको ड्युटी छ दिनभरिको भइसक्यो अब रातिको बाँकी छ होइन बुढी त्यो रातिवाला भ्लग चाहिँ म भोलि हेर्नेको होइन अर्को दिनको बिहान 9 बजे चाहिँ हाल्छु होइन आजको भ्लग चाहिँ भोलि बिहान 9 बजे आउँछ है हाम्रो बेडमा अब यतापट्टि मिलाउँछु भने आज भ्याएन होइन अनि छोरोको लागि चाहिँ बेड रेडी भएको छ यहीँनिर चाहिँ अब यतिको यस्तो नै यहाँनिर चाहिँ अलिकति उकालो बनाइदिएँ होइन ठक्कै हानेर चाहिँ राखेको छु यो दुइटा चाहिँ बेलुकाको लाइट एउटा लगाइदिए दुइटा के डाइपर यो म्यामी पोको प्यान्ट्स यो दुइटा छ इमर्जेन्सीको लागि चाहिँ इफ लङ टोइलेट गऱ्यो भने चाहिँ यो चाहिँ ब्ल्याङ्केट एउटा तलपट्टि ओछ्याउने अर्को पनि थियो होइन त्यो ल्याउँछु म होइन नत्र अब यसमा नानी र म अटाउनु पऱ्यो यतिमा छोरा यसमा अटाउँछ होइन म त्यही पनि 2-3 बजीसम्म चाहिँ एडिट गरेर बस्छु यहीँ नै हुन्छु अनि हेरेर हुन्छु 2 देखि 3 बजी 4 बजीसम्म बस्छु कहिलेकाहीँ चाहिँ म यहाँ हुन्छ नि जे गरे भए पनि फेरि म सुत्यो भने चाहिँ उठ्न सक्दिनँ क्या मेरो खत्तम बानी चाहिँ सुतेपछि चाहिँ एन्ड्रोइडको तन्त्र बमै पड्कोस् न म उठ्न सक्दिनँ क्या मेरो खत्तम बानी चाहिँ फेरि नसुतिकन चाहिँ फेरि बस्न सक्छु म धेरै बेर हुन्छ नि लगभग 2 दिन 3 दिन चाहिँ म लगातार नसुतिकन बस्छु होइन फेरि 2 दिनको चार्ज चाहिन्छ मलाई 2 घन्टाको चार्ज चाहिन्छ 2 घन्टाको चार्ज हो भने फेरि 2-3 दिन नसुतिकन बस्न सक्छु क्या त्यस्तो छ मेरो बानी चाहिँ अनि त्यस्तै हो 2 घन्टा 1 घन्टा 2 घन्टा सुतेर त्यो पनि 2-3 दिन ग्यापमा गरेर म यो 17 दिन जति भयो होला 16-17 दिन भयो राम्ररी सुतेकै छैन क्या अस्ति एक दिन चाहिँ मजाले 1 दिन होला सुतेको म 16 दिनमा त्यो 4 घन्टा कि 5 घन्टा बढी सुतेको म त सुतेकै छैन होइन अनि भ्लग हेऱ्यो भ्लग एडिट गऱ्यो तपाईँहरूको लागि त्यही भएर चाहिँ अब म तल बाबु सुत्यो होला लिएर आउँछु अनि बाबुको आमालाई पनि लिएर आउँछु होइन अनि आज नाइट भ्लग खस्छ गाइस मजाले एडिट त गर्नु पऱ्यो भ्लग त्यतिखेरसम्म छोरो पनि हेर्नु पऱ्यो क्युट मोमेन्ट रातिको पनि खिचिदिउँ न होइन छोरालाई पछि देखाउनुहुन्छ निद्रा आई डोन्ट नो पारीको घरमा के भइरहेछ है बिहानदेखिको यत्तिकै चलिरहेछ यो बल्ल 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 सुतिरहेको एकछिन भयो फेरि ओट्ला जस्तो लागिसक्यो भने बल्ल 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 आई थिङ्क इट अलमोस्ट 12 बजिसक्यो यार मान्छेले लिएर आएको 8 बजे हो 8-9 बजी माथि लिएर आएको 12 बजी बल्ल निदाउनु लागि थियो त्यही पनि उठाइदिएर जस्तो छ यहाँको मान्छेले साउन्ड अलि लो गर्नु नि यार चिच्चाहान बजाएको छ नि यार नन स्टप भइसक्यो झन् ठुलो छ ल राति 12 बजिसक्यो नोइज जसरी नै आउँछ सुत न अब मिलाएर सुत्छ होला अब एकछिन सुत्छ तिमीलाई पनि गाह्रो भयो होला सुत नि आइहाल उठायो भने म हेर्छु त्यस्तो 12 बजिसक्यो बजेको त हो नि म एडिट गर्न थाल्छु आज एडिटै गरेँ होइन अस्ति नै एडिट गर्दा टाइम लाग्दा 12-1-2 बज्यो आज कति बज्यो थाहा छैन मलाई बिहानदेखि यतिको छ क्या तैँले याद मात्रै नगरे बिहानदेखि यतिको छ कौसीमा त होला नि के थाहा त बिहान दिउँसो त्यति धेरै नोइज हुँदैन नि त बेलुका धेरै आयो कि नोइज यस्तो नोइज आइसक्यो यार अब चाहिँ उठ्यो भने उता मम्मीको कोठामा सिफ्ट गरिदिनु छोरालाई धेरै नोइज आयो त अनि दुखिहाल्छ नि बिहानदेखि दुध खुवाएको छौ भने सुत अब एकछिन निर नबोल सुत सुत नि भएपछि सुत गाह्रो हुन्छ कि